Hello everyone, welcome to MedLocus. आज हामी CE 2021 सोल्युसनको भिडियो सिरिज अन्तर्गत पार्ट 5 मा आइसकेका छौँ र पार्ट 5 मा हामीले फिजिक्सको क्वेशन नम्बर 41 देखि क्वेशन नम्बर 50 सम्म क्वेशन सल्भ गर्नेछौँ र आज हामीले फिजिक्सको क्वेशन्स चाहिँ कम्प्लिट गर्नेछौँ र यसपछि हामीले यसपछिको पार्ट 6 मा हामीले केमिस्ट्री सुरु गर्नेछौँ। सो विदाउट फर्दर अडु लेट्स गेट स्टार्टेड। फर्स्ट क्वेशन के छ, क्रिटिकल एंगल अफ डायमन्ड भनेको छ। क्रिटिकल एंगल अफ डायमन्ड चाहिँ के हो, 24 डिग्री हो कि 1.8 डिग्री हो कि 36 डिग्री हो कि 48 डिग्री। ओके, अब यो चाहिँ याद गर्ने टाइप क्वेशन हो, तर यसमा चाहिँ एउटा कुरा के जान्नुपर्छ भने क्रिटिकल एंगलको कन्सेप्ट जान्नुपर्छ। के हो त क्रिटिकल एंगल भनेको? ओके, त्यो जानौँ। फर्स्टमा चाहिँ के हो, ब्रिलियन्स अफ डायमन्ड इज ड्यू टु टोटल इन्टरनल रिफ्लेक्सन। डायमन्डको चाहिँ स्पार्कलिङ हुन्छ नि, जुन ब्रिलियन्स हेर्दाखेरि चाहिँ डायमन्ड चाहिँ टल्किन्छ नि हैन, त्यो चाहिँ केले गर्दा हो भन्दा टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा हो हैन। अनि डायमन्डको क्रिटिकल एंगल चाहिँ कति हो, 24 डिग्री हो। तर हामीले क्रिटिकल एंगल 24 डिग्री हो, सो आन्सर के भयो भन्दा 24 डिग्री त भयो, तर क्रिटिकल एंगल भनेको चाहिँ के हो त्यो जानौँ है त। क्रिटिकल एंगल भनेको फर इक्जाम्पल यो फिगर हेरौँ, यो फिगर हेरौँ त, जस्तै अर्को कलर युज गरौँ, यो यहाँबाट एउटा लाइट गयो हो, यहाँबाट लाइट गयो अनि यो सर्टेन एंगल छ हो, अथवा यहाँ यो सर्टेन एंगल अफ इन्सिडेन्स बनाएर मानव यो एंगल चाहिँ कति छ, 15 डिग्री छ अरे हैन। यहाँबाट लाइट गयो, लाइट के भयो, यो रिफ्लेक्ट भयो यसरी। अनि हामीले फेरि के गर्यौँ, एंगल अफ इन्सिडेन्स बढायौँ। एंगल अफ इन्सिडेन्स बढाउँदा के भयो भने के चेन्ज आयो भने, मानव अलिकति 30 डिग्री बनायो अरे, एंगल अफ इन्सिडेन्स बढाउँदा के चेन्ज आयो भने यो एंगल अफ रिफ्र्याक्सन पनि बढ्यो हैन। एंगल अफ रिफ्र्याक्सन भनेको नर्मलले चाहिँ रिफ्र्याक्टेड लाइटसँग बनाएको एंगल हो भनेपछि लाइट चाहिँ बढी डेभिएट भयो। जति एंगल अफ रिफ्र्याक्सन इन्सिडेन्स बढाउँदै गयो, 15 डिग्री हुँदा अलिकति कम डेभिएट भएको थियो अनि 30 डिग्री हुँदा अलिकति बढी डेभिएट भयो हो। सिमिलरली यदि हामीले एंगल अफ इन्सिडेन्स बढाउँदै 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 गयो भने यो यसरी कुनै एउटा एंगलमा चाहिँ के हुन्छ भने यो लाइट चाहिँ यसरी रिफ्लेक्ट हुन्छ र यसले चाहिँ नर्मलसँग के गराउँछ, 90 डिग्री बनाउँछ हैन। त्यो कन्डिसनको बेलाको एंगल अफ इन्सिडेन्स नै के हो, क्रिटिकल एंगल हो। र यदि हामीले क्रिटिकल एंगल भन्दा पनि बढी गरायौँ एंगल अफ इन्सिडेन्स भने अब यो चाहिँ के हुन्छ, यो सेम मिडियममा रिफ्लेक्ट हुन्छ। क्रिटिकल एंगल भन्दा कम एंगलमा चाहिँ के हुन्थ्यो, रिफ्र्याक्ट हुन्थ्यो लाइट। अब चाहिँ क्रिटिकल एंगल भन्दा बढी एंगल बनायो भने त्यो के भयो, सेम मिडियममा वाटरदेखि डेन्सर मिडियमदेखि डेन्सर मिडियममै के भयो, त्यो लाइट चाहिँ के भयो, रिफ्लेक्ट भयो। सो त्यो गर्दा के भयो, टोटल अब डायमन्ड चाहिँ स्पार्कलिङ हुनुको रिजन नै यही हो हैन। कुनै पनि लाइट आउँछ डायमन्डको सर्फेसमा अनि क्रिटिकल एंगल भन्दा बढी भयो भने के हुन्छ, त्यो लाइट चाहिँ के हो, त्यो रे अफ लाइट चाहिँ डायमन्ड भित्रै चाहिँ सेम मिडियममा डायमन्ड भित्र नै ट्र्याप हुन्छ हैन। अनि यो मल्टिपल टाइम्स के हुन्छ, यो लाइट चाहिँ मल्टिपल टाइम टोटल इन्टरनली रिफ्लेक्ट हुन्छ। यसरी टोटल इन्टरनली रिफ्लेक्ट भयो, मल्टिपल टाइम भएको कारणले चाहिँ के भयो, डायमन्ड चाहिँ स्पार्कल गर्यो हैन। डायमन्डको ब्रिलियन्स चाहिँ त्यो कारणले भयो। र फर इक्जाम्पल एउटा कन्सेप्टको लागि के युज सपोज गरौँ भने ल क्वेसनले यस्तो दियो अरे, डायमन्डको सर्फेसमा जति पनि रे अफ लाइट स्ट्राइक गर्छन् उनीहरूको एंगल चाहिँ सबैको चाहिँ 20 डिग्री छ अरे हो। फर इक्जाम्पल लेट अस जस्ट सपोज कि डायमन्डको सर्फेसमा जति पनि रे अफ लाइट्सहरू रेजहरू स्ट्राइक गर्छन् उनीहरूको हरेकको एंगल अफ इन्सिडेन्स 20 डिग्री छ भने विल डायमन्ड स्पार्कल? क्वेसन, इट विल नट स्पार्कल हैन। किनभने डायमन्ड टल्किँदैन त्यो गरे, किनभने त्यति बेला टोटल इन्टरनल रिफ्लेक्सन नै हुँदैन नि त। टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि त एंगल अफ इन्सिडेन्स सुड बी ग्रेटर देन क्रिटिकल एंगल। तर क्रिटिकल एंगल कति हो, 24 डिग्री हो हैन। 24 डिग्री भन्दा क्रिटिकल एंगल बढी, एंगल अफ इन्सिडेन्स बढी भयो भने के हुन्छ, डायमन्डमा चाहिँ मल्टिपल टाइम्स टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ विदिन द डायमन्ड हैन। त्यो रे अफ लाइट चाहिँ मल्टिपल टाइम भित्रै ट्र्याप भएर बस्छ, त्यसकारणले त्यो टल्किन्छ। तर अब एंगल अफ इन्सिडेन्स हरेक रे अफ लाइटको 20 डिग्री छ भने यो हरेक रे अफ लाइट के हुन्छ, टोटल इन्टरनली रिफ्लेक्ट हुँदैन, रिफ्र्याक्ट हुन्छ टु एयर, बाहिर रिफ्र्याक्ट भइदिन्छ कि। अनि बाहिर गएपछि त के भयो, त्यो डायमन्ड स्पार्कल हुने भएन नि त। भनेपछि त्यो कन्डिसन प्र्याक्टिकली पोसिबल त छैन, जस्ट हामीले थियोरिटिकल्ली एउटा अज्युम गरेको कि 20 डिग्री भयो भने डायमन्ड स्पार्कल हुँदैन भन्ने कुरा हैन, जस्ट कन्सेप्ट बुझ्नको लागि।
सो डायमन्डमा चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सनको कारणले चाहिँ के भएको रहेछ त्यो चाहिँ टल्किँदो रहेछ भन्ने बुझ्नु पर्यो र डायमन्डको क्रिटिकल एङ्गल चाहिँ कति रहेछ 24 डिग्री रहेछ 24 डिग्री चाहिँ डायमन्डको के रहेछ क्रिटिकल एङ्गल रहेछ भन्ने कुरा नि बुझ्नु पर्यो र यो पनि जान्नुपर्छ यो पनि सोधिसकेको क्वेसन हो पास्ट इयर क्वेसन हो 49 डिग्री वाटर र एयर इन्टरफेसको क्रिटिकल एङ्गल चाहिँ 49 डिग्री द्याट मिन्स यो भन्न खोजेको के हो भने मानौ यहाँ वाटर छ है यो सर्फेस अफ वाटर हो र यो चाहिँ एयर हो है अनि कुनै पनि रे अफ लाइट वाटरबाट एयरमा जाँदाखेरि यदि एङ्गल अफ इन्सिडेन्स चाहिँ कति छ भने 49 डिग्री छ भने यो चाहिँ के हुन्छ एङ्गल अफ रिफ्र्याक्सन चाहिँ के हुन्छ 90 डिग्री हुन्छ ओके हैन र मानव फर इक्जाम्पल एउटा क्वेसन यसरी सम्झन सक्छ हैन एउटा रे अफ लाइट चाहिँ वाटरदेखि ग्लास एयरमा जाँदाखेरि 55 डिग्रीमा एङ्गल अफ इन्सिडेन्ट भयो अरे 55 डिग्रीमा त्यो रे अफ लाइट इन्सिडेन्ट भयो अरे अब त्यो रे अफ लाइट कहाँ जान्छ त हैन एयरमा जान्छ कि वाटरमा जान्छ कि हैन वी कान्ट डिटरमाइन नन अफ दिस भनेर क्वेसन सोध्दैछ कहाँ जान्छ 55 डिग्री भनेको के हो हामीलाई वाटर र एयरको क्रिटिकल एङ्गल कति थाहा छ 49 डिग्री हो भन्ने थाहा छ 49 डिग्री भन्दा बढी छ भनेपछि टोटल इन्टर्नली रिफ्लेक्ट हुने भयो त्यो लाइट ओके यसरी चाहिँ बुझ्नु पर्यो ओके अब चाहिँ यसको एन्सर त सिम्पल भयो 24 डिग्री नै भयो ओके नेक्स्ट क्वेसनमा जाउँ के भनेको छ भने टु वायर्स अफ सेम डाइमेन्सन दुईटा वायर छन् रे हैन दुईटा वायर अफ सेम डाइमेन्सन सेम भनेको यिनीहरू चाहिँ फिजिकल्ली हेर्दाखेरि चाहिँ मोर्फोलोजिकली सेम छ रे दुईटा वायर छ तर रेसिस्टिभिटी हैन रेसिस्टिभिटी चाहिँ दुईटा वायरको डिफ्रेन्ट छ एउटाको ρ1 छ अर्कोको चाहिँ ρ2 रेसिस्टिभिटी भनेको के हो हामीलाई रेसिस्टेन्सको फर्मुला थाहा छ ρL/A हैन भनेपछि यो ρ भनेको के हो रेसिस्टिभिटी हो हैन उनीहरुको डाइमेन्सन सेम छ लेन्थ पनि सेम छ एरिया पनि सेम छ तर रेसिस्टिभिटी चाहिँ के हुन्छ फरक छ रे त्यो दुईटा वायर्सको अनि उन त्यो दुईटा वायरलाई चाहिँ हामीले सिरिजमा कनेक्ट गरिएको छ रे हैन त्यो गर्दाखेरि इक्विभ्यालेन्ट रेसिस्टेन्स हैन है रेसिस्टिभिटी सोधेको छ हैन त्यो कम्बिनेसन त्यो दुईटा वायरलाई चाहिँ अब R1 र R2 छ हैन दुईटालाई चाहिँ सिरिजमा कनेक्ट गरिएको छ इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हो भनेर सोधेपछि R1 + R2 हुन्थ्यो हो तर रेसिस्टिभिटी चाहिँ ρ1 + ρ2 हुन पनि सक्छ नहुन पनि सक्छ हैन ρ1 + ρ2 डाइरेक्ट टिक लगाउने हैन यहाँ रेसिस्टेन्स सोधेको छैन रेसिस्टिभिटी सोधेको छ क्वेसन राम्रोसँग पढ्ने है त रेसिस्टेन्स सोधेको जस्तै मानेर ρ1 + ρ2 टिक लगाइहाल्ने होइन ओके यस्तो छ यो क्वेसन हेर त दुईटा वायर छ हो दुईटा वायर छ जसको एउटा यिनीहरुको सेम डाइमेन्सन सेम छ हेर त सेम दुईटा वायर चाहिँ एउटै लेन्थ पनि एउटै छ है यिनीहरुको यसको L छ भने यो वायरको पनि लेन्थ L नै छ हो यो वायरको क्रस सेक्सनल एरिया A छ भने यो वायरको क्रस सेक्सनल एरिया पनि A छ यो वायरको क्रस सेक्सनल एरिया पनि A छ हो भनेपछि यिनीहरुको चाहिँ आइडेन्टिकल छन् मोर्फोलोजिकली हेर्दाखेरि आइडेन्टिकल छन् तर यिनीहरुको रेसिस्टिभिटी यसको ρ1 छ यसको चाहिँ के छ ρ2 छ हैन ρ1 र ρ2 छ सो ल हामीले यसलाई यो 1 नम्बरको वायर मानौँ यसलाई 2 नम्बरको वायर मानौँ है त अनि यो 1 नम्बरको वायरको रेसिस्टेन्स कति छ R1 = ρ1 L/A यसको लेन्थ A छ यसको लेन्थ L छ अनि एरिया चाहिँ क्रस सेक्सनल एरिया चाहिँ A छ हैन R2 भनेको ρ2 L/A यो पनि लेख्न सक्यो अब यो दुईटा वायर्सहरुलाई सिरिज कम्बिनेसनमा राखेको कारणले यिनीहरुको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ त R1 + R2 यो पनि थाहा भएको कुरा हो हैन अब हामीलाई त के निकाल्न छ ρ इफेक्टिभ निकाल्न छ हैन R इफेक्टिभ भनेको ρ इफेक्टिभ लेन्थ अपन एरिया अब यो R इफेक्टिभ भनेको त होल टोटलको हो नि त भनेपछि टोटलको लेन्थ चाहिँ कति छ 2L छ हैन एरिया चाहिँ के छ एरिया त चेन्ज भएको छैन A नै छ हो अनि त्यसपछि R1 + R2 R1 भनेको कति छ ρ1 L/A R2 भनेको ρ2 L/A यो गर्दा L/A कमन आउँछ ρ1 + ρ2 यही नै लेखेको ρ1 + ρ2 L/A अनि L क्यान्सल हुन्छ A क्यान्सल हुन्छ भनेपछि ρ इफेक्टिभ भनेको कति आयो यो 2 यहाँ यता तल गयो ρ1 + ρ2/2 भनेर आयो सो आन्सर के भयो इफेक्टिभ दुईटा अब वायर्सलाई हैन रेसिस्टेन्स दुईटा वायर जसको रेसिस्टेन्स R1 र R2 छ उनीहरुलाई चाहिँ सिरिजमा कनेक्ट गर्यो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स R1 + R2 हुँदो रहेछ हैन र दुईटा वायर्स जसको चाहिँ सेम आइडेन्टिकल डाइमेन्सन छ तर रेसिस्टिभिटी चाहिँ फरक छ जसको एउटाको ρ1 छ अर्कोको ρ2 छ उनीहरुलाई हामीले सिरिज कम्बिनेसनमा कनेक्ट गर्यौं भने उनीहरुको इक्विभ्यालेन्ट रेसिस्टिभिटी चाहिँ कति हुन्छ ρ1 + ρ2 / 2 हुन्छ सो आन्सर के भयो ρ1 + ρ2 / 2 अप्सन ए भयो बुझियो यो पनि 43 मा हेरौँ है त क्वेशन नम्बर 43 मा के छ भने 10 मिटर लङ वायर अफ रेसिस्टेन्स 20 ओम एउटा लामो वायर रहेछ जसको चाहिँ लेन्थ कति रहेछ 10 मिटर रहेछ
हैन त्यसको रेसिस्टेन्स चाहिँ 20 ओम रहेछ इज कनेक्टेड इन सिरिज विथ ब्याट्री यो चाहिँ सिरिजमा कनेक्ट गरियो कसँग भन्दा ब्याट्रीसँग जसको इएमएफ 3 भोल्ट छ अनि रेसिस्टेन्स पनि अर्को रेसिस्टेन्ससँग नि कनेक्ट गरियो हैन अब पोटेन्शियल ग्रेडियन्ट निकाल्नु पर्यो अब पोटेन्शियल ग्रेडियन्ट भनेको के हो त त्यो जान्नु पर्यो फर्स्टमा त पोटेन्शियल ग्रेडियन्ट भनेको जहिले पनि ग्रेडियन्ट आउँदा बित्तिकै अपन लेन्थ गरिदिने पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल अपन लेन्थ बुझ्यौ पोटेन्शियल अपन लेन्थ हामीलाई लेन्थ पनि थाहा छ हैन लेन्थ त कति छ 10 अब हामीलाई यो वायरको पोटेन्शियल ग्रेडियन्ट निकाल्न छ नि त यो वायरको पोटेन्शियल ग्रेडियन्ट निकाल्न हामीलाई के चाहियो त अब दुईटा कुरा चाहियो एउटा पोटेन्शियल यो वायरमा कति पोटेन्शियल जान्छ भन्ने कुरा चाहियो एउटा चाहिँ यो वायरको लेन्थ चाहियो अब लेन्थ त हामीलाई पहिले दिएको छ 10 मिटर दिएको छ यसमा दुःख भएन हामीलाई दुःख चाहिँ के भयो पोटेन्शियल कति जान्छ त यसमा यो वायरमा पोटेन्शियल ड्रप कति हुन्छ त भन्ने कुरा चाहिँ निकाल्न अलिकति दुःख भयो यसको लागि हामीले के गर्छौं ल हेर त क्वेशनले नै भनेको छ नि यो रेजिस्टेन्स R1 छ यसलाई चाहिँ सिरिजमा चाहिँ एउटा ब्याट्रीसँग कनेक्ट गरिएको छ र एउटा रेजिस्टेन्ससँग कनेक्ट गरिएको छ यसको रेजिस्टेन्स 20 ओम छ यसको लेन्थ चाहिँ कति छ 10 मिटर छ हो अब हेर त अब यो के भयो अब यो एउटा ब्याट्री दुईटा रेजिस्टेन्ससँग कनेक्ट गरेको छ भनेपछि सिरिजमा कनेक्ट गरेको छ भने के हुन्छ भोल्टेज डिवाइड हुन्छ हैन यदि यो भोल्टेज 3 भोल्टेज हो भने यो चाहिँ भोल्टेज V1 र V2 गरेर डिवाइड हुन्छ यसमा V1 भोल्टेज जान्छ भने यसमा V2 भोल्टेज जान्छ हैन र यसमा कति ड्रप हुन्छ भनेर निकाल्नको लागि यदि पोटेन्शियल ड्रप एट R1 निकाल्नको लागि R1 + R1 अपन टोटल रेजिस्टेन्स इन्टु टोटल भोल्टेज गर्न मिल्यो हैन यो त सजिलो फर्मुला भयो हैन भोल्टेज डिवाइडर फर्मुला भयो हैन अनि R1 कति छ 20 ओम छ अनि R2 चाहिँ कति छ 10 ओम छ फर्मुला लगाउने टोटल भोल्टेज 3 छ भनेपछि R1 मा कति पोटेन्शियल ड्रप हुँदै रहेछ त 2 भोल्ट ड्रप हुँदै रहेछ अब यसै पनि हामीलाई थाहा भयो R1 मा 2 भोल्ट हुन्छ भने यसमा चाहिँ 1 भोल्ट हुन्छ 2 + 1 भनेको 3 भयो हो भनेपछि यसमा चाहिँ हामीलाई त के निकाल्नु छ हामीलाई त यो 10 मिटर लङ वायरमा चाहिँ पोटेन्शियल ग्रेडियन्ट निकाल्नु छ अब पोटेन्शियल ग्रेडियन्ट निकाल्नलाई हामीलाई पोटेन्शियल एट दैट 10 मिटर लङ वायर चाहियो पोटेन्शियल हामीलाई त आइसक्यो नि त पोटेन्शियल त 2 भोल्ट आइसक्यो हैन भनेपछि अब पोटेन्शियल अपन लेन्थ गर्दिने हैन पोटेन्शियल कति छ 2 भोल्ट अपन लेन्थ 10 मिटर हैन भोल्ट पर मिटर भयो 0.2 आयो हो सो आन्सर कति भयो 0.2 भोल्ट मिटर आयो पोटेन्शियल ग्रेडियन्ट भन्दा बित्तिकै के सम्झिने अपन लेन्थ राख्दिने यो सम्झिनु पर्यो ग्रेडियन्ट भन्दा बित्तिकै अपन लेन्थ राख्ने पोटेन्शियल अनि यसमा चाहिँ भोल्टेज डिवाइडर फर्मुला यो चाहिँ जान्नु पर्यो है जस्तै मैले सोधे R2 मा कति पोटेन्शियल ड्रप हुन्छ भनेर सोध्यो भने के गर्न पर्यो पोटेन्शियल ड्रप एट R2 भनेको R2 अपन टोटल रेजिस्टेन्स इन्टु टोटल भोल्टेज हैन यो गर्दा R2 भनेको 10 टोटल रेजिस्टेन्स भनेको 30 इन्टु टोटल भोल्टेज कति छ 3 छ 3 10 30 10 10 भनेपछि 1 भोल्ट आयो यसरी चाहिँ हामीले निकाल्न सक्यौं हामीलाई यो त चाहिएन निकाल्नु परेन मैले जस्ट सिकाएको मात्रै हो र हामीलाई त यसमा चाहिँ भोल्टेज पोटेन्शियल ग्रेडियन्ट निकाल्नु छ त्यसको लागि यसमा चाहिँ हामीले पोटेन्शियल निकाल्न पर्यो अपन चाहिँ यसको लेन्थ गर्नु पर्यो लेन्थ थाहा छ पोटेन्शियल चाहिँ हामीले यो फर्मुलाबाट निकाल्यौं त्यही नै भयो ओके अब नेक्स्ट क्वेशन हेरौं के भनेको छ टु क्यापेसिटर्स 2 माइक्रोफेराड एन्ड 4 माइक्रोफेराड आर कनेक्टेड इन सर्किट इन विच of this voltage will be maximum voltage कति बेला maximum हुन्छ भने voltage सिरिजमा भयो भने चाहिँ voltage divide हुन्छ तर parallel को केसमा के हुन्छ voltage चाहिँ दुईटैमा सेम हुन्छ त क्यापेसिटरहरु यसरी सिरिजमा राखियो भने के हुन्छ ल मानौ यहाँ 10 भोल्टेज यो गर्यौ र अर्को चाहिँ यसरी क्यापेसिटरलाई प्यारललमा राखेर ब्याट्री जोड्यौ भने के हुन्छ भने यसमा के हुन्छ यो मानौ यो दुईटा आइडेन्टिकल सेम क्यापेसिटर भने यहाँ 5 भोल्ट जान्छ यहाँ 5 भोल्ट जान्छ तर यसरी हामीले प्यारललमा कनेक्ट गर्यो भने यहाँ पनि 10 भोल्ट जान्छ त्यसकारण यहाँ पनि 10 भोल्ट जान्छ त्यसकारणले आन्सर के भयो म्याक्सिमम कति बेला आउने भयो 10 10 जाने भयो प्यारललको बेलामा आउने भयो है त यो कन्डिसन पनि हुँदैन यो कन्डिसनमा पनि हुँदैन हैन रेजिस्टेन्ससँग कनेक्ट गरेर रेजिस्टेन्सले पनि अलिकति भोल्टेज खाइदिन्छ प्यारललमा कनेक्ट गर्यो भने अब यो कन्डिसन चाहिँ अब अलिकति डिबेटेबल क्वेशन नै छ यो हैन यो एक्ज्याक्ट क्वेशन चाहिँ के आएको छ भन्ने पनि क्लियर छैन सो आन्सर चाहिँ प्यारललमा कनेक्ट गर्यो भने भनेर सम्झिने है त यो चाहिँ आन्सर के भयो इफ दे आर कनेक्टेड इन प्यारलल भोल्टेज विल बी म्याक्सिमम ओके ओके अब 45 मा हेरौं प्रोपगेसन अफ साउन्ड इज ड्यू टु ट्रान्सफर अफ प्रोपगेसन अफ साउन्ड हैन कुनै पनि साउन्ड चाहिँ प्रोपगेट हुन प्रोपगेट भनेको के हो एक ठाउँदेखि अर्को ठाउँमा जानु द मुभमेन्ट अफ साउन्ड भन्न खोजेको प्रोपगेसन अफ साउन्ड इज ड्यू टु ट्रान्सफर अफ प्रेशर टेम्परेचर हिट स्पेसिफिक क्यापेसिटी अब हेरौं त साउन्ड इन एयर प्रोपगेट्स एट लंगिट्युडनल वेभ जान्न पर्यो है हामीले साउन्ड चाहिँ कसरी ट्राभल हुन्छ भने लंगिट्युडनल वेभको रूपमा ट्राभल हुन्छ है बाइ प्रोग्रेसिङ एज कम्प्रेसन एन्ड रेयरफेक्सन साउन्ड जब एयरमा ट्राभल गर्छ तब चाहिँ के फर्म हुन्छ त कम्प्रेसन र रेयरफेक्सन फर्म हुन्छ के हो त कम्प्रेसन एन्ड रेयरफेक्सन भनेको अब हेर
कम्प्रेसन भनेको यस्तो रिजन हो जहाँ चाहिँ हाई प्रेसर हुन्छ के है प्रेसर भनेको मोलिक्युल्सहरू त्यो कम्प्रेसन जस्तै यो हेर त यो साउन्ड कसरी ट्राभल गर्छ एयरको पार्टिकल्सहरूबाट थ्रु ट्राभल गर्छ हैन जुन ठाउँमा पार्टिकल्सको डेन्सिटी बढी हुन्छ त्यसलाई चाहिँ हामीले कम्प्रेसन भनिन्छ डेन्सिटी बढी छ भने प्रेसर पनि बढी छ हो अनि जुन ठाउँमा चाहिँ त्यो पार्टिकलको डेन्सिटी कम हुन्छ त्यसलाई हामीले रेयरफ्याक्सन एरिया भनिन्छ त्यो रेयरफ्याक्सनमा के हुन्छ पार्टिकल डेन्सिटी पनि कम हुन्छ प्रेसर पनि कम हुन्छ हो प्रेसर पनि कम हुन्छ सो यसरी चाहिँ प्रेसर कुनै ठाउँमा प्रेसर हाई हुन्छ कुनै ठाउँमा प्रेसर कम हुन्छ यसरी त्यसकारणले चाहिँ के भयो आन्सर साउन्ड चाहिँ कसरी ट्राभल गर्छ भने इन द फर्म अफ प्रेसर के प्रेसरबाट चाहिँ इज ड्यू टु ट्रान्सफर अफ प्रेसर ओके यसरी चाहिँ अब द्याट इज वाइ साउन्ड कान ट्रान्सफर थ्रु भ्याकुम सिन्स प्रेसर ट्रान्समिट ओन्ली इन मेटेरियल मिडियम है त अब किन साउन्ड भ्याकुममा ट्राभल गर्न सक्दैन त किनकि साउन्डलाई त ट्राभल गर्न त पार्टिकल चाहिन्छ होइन भ्याकुममा त केही पनि पार्टिकल हुँदैन भ्याकुम इज भेरी भ्याकुम भनेको नै केही पार्टिकल नभएको कन्डिसन नै भ्याकुम हो सो साउन्ड चाहिँ भ्याकुममा किन ट्रान्सफर गर्दैन त त्यहाँ चाहिँ पार्टिकल्स हुँदैन पार्टिकल्स हुँदैन भनेको चाहिँ त्यहाँ प्रेसर ट्रान्समिट गर्न सकिँदैन भन्न खोजेको हो र यसमा जान्नुपर्ने कुरा चाहिँ साउन्ड चाहिँ लङ्गिट्युडनल वेभको रूपमा ट्राभल गर्छ मेकिङ कम्प्रेसन एन्ड रियरफ्याक्सन इन द्याट मिडियम वेयर इट ट्राभल्स भनेर चाहिँ सम्झिन पर्यो ओके सो साउन्ड प्रोपागेसन अफ साउन्ड इज ड्यू टु ट्रान्सफर अफ प्रेसर भयो ओके क्वेसन नम्बर 46 हेरौँ इन अ डिफ्र्याक्सन एक्सपेरिमेन्ट अ प्लेन ट्रान्समिसन ग्रेटिङ ह्याभिङ 5500 लाइन्स पर सिएम इज इलिमिनेटेड बाई सोर्स एउटा डिफ्र्याक्सन एक्सपेरिमेन्टमा चाहिँ ट्रान्समिसन ग्रेटिङमा कति छ 5500 लाइन्स पर सिएम एक सिएममा 1 सिएममा कति छ त्यो ग्रेटिङमा चाहिँ 5500 लाइन्स छ अरे हो अनि इल्युमिनेटेड बाई सोर्स अफ वेभलेन्थ एउटा यसलाई चाहिँ केले इल्युमिनेट गर्यो वेभलेन्थ 6000 एङ्स्ट्रम भएको लाइटले इल्युमिनेट गरियो है अब हामीले चाहिँ नम्बर अफ म्याक्सिमा अब्जर्भ अन द स्क्रिन विल बी भनेको छ अब हामीलाई के थाहा छ भने डी साइन थीटा इक्वल टु एन ल्याम्डा फर्मुला त थाहा छ अब यहाँ म्याक्सिमा सोधेको छ म्याक्सिमा सोधेको कारणले हामीले साइन थीटा चाहिँ म्याक्सिमम भ्यालु कति हुन्छ 90 भएको बेलामा 1 हुन्छ सो थीटाको बेला हामीले 1 राख्छौँ सो डी इक्वल टु एन ल्याम्डा भयो डी भनेको फेरि 1/n हो एन भनेको नम्बर अफ लाइन्स पर लेन्थ ओके इक्वल टु एन ल्याम्डा एन भनेको चाहिँ नम्बर अफ म्याक्सिमा हामीले निकाल्न पर्ने स्मल एन हो ओके ल्याम्डा पनि दिएको छ एन पनि दिएको छ अब ल्याम्डा हामीलाई एङ्स्ट्रममा दिएको छ ओके अनि यो चाहिँ पर सिएममा दिएको छ अब हामीले यो युनिट र यो युनिटलाई सेम बनाउँछौँ अब यसको लागि हामीले एङ्स्ट्रमलाई पनि मिटरमा कन्भर्ट गरौँ सिएमलाई पनि मिटरमा कन्भर्ट गरौँ ओके यसरी चाहिँ यो सल्भ गर्न पर्यो ओके हेर त ल्याम्डा कति दिएको छ 6000 एङ्स्ट्रम दिएको छ हामीले यसलाई मिटरमा कन्भर्ट गरौँ नम्बर अफ लाइन्स पर सिएम कति छ 5500 लाइन्स छ ओके 5500 लाइन्स पर सिएम दिएको छ हामीले अब यसलाई केमा कन्भर्ट गर्ने भनेको छौँ पर मिटरमा कन्भर्ट गर्नु भनेको छौँ भनेपछि यदि 1 सेन्टिमिटरमा 5500 लाइन्स छ भने त 1 मिटरमा त बढी लाइन हुने भयो नि त धेरै लाइन हुने भयो नि त त्यस कारणले इन्टु 100 गर्नु पर्यो यति लाइन हुने भयो 1 मिटरमा ओके म्याक्सिममको लागि थीटामा 90 डिग्री लिने अनि त्यसपछि डी भनेको के हो अब हामीले के भन्यौँ डी साइन थीटा इक्वल टु एन ल्याम्डा ओके साइन थीटा म्याक्सिमम 90 डिग्री भएको बेला म्याक्सिमम भयो डी इक्वल टु एन ल्याम्डा हुने भयो डी भनेको चाहिँ 1/n हो इक्वल टु स्मल एन इन्टु ल्याम्डा एन भनेको चाहिँ नम्बर अफ लाइन्स पर मिटर अनि यसलाई पनि हामीले मिटरमा राख्छौँ ओके अनि त्यसपछि अब डी साइन इक्वल एन ल्याम्डा 90 साइनको ठाउँमा 90 डिग्री राख्ने यो 1 भयो त्यसपछि डी भनेको 1/n हामीले यो राख्यौँ ओके एनको भ्यालु यति छ 550,000 ओके इक्वल टु एन इन्टु ल्याम्डा भनेको यति छ यो पनि मिटरमै राख्यौँ हामीले सो एन्सर चाहिँ यसलाई तिमीले क्यालकुलेट गर एन इक्वल टु 3 आउँछ सो नम्बर अफ म्याक्सिमा अब्जर्भ विल बी 3 हैन आन्सर चाहिँ के भयो 3 भयो आन्सर ओके नेक्स्ट क्वेसनमा जाउँ अब इफ इलेक्ट्रोन इज मुभिङ फ्रम ए टु बी ह्याभिङ वर्क डन 1600 जुल पोटेन्सियल डिफरेन्स बिट्विन ए एन्ड बी भनेको छ अब इलेक्ट्रोन चाहिँ के भयो भने ए देखि बी मा मुभ गरिरहेको छ एउटा इलेक्ट्रोन हैन अनि वर्क डन चाहिँ यहाँदेखि यहाँ मुभ कति वर्क डन भयो भन्दा 1600 जुल चाहिँ वर्क डन भयो अरे हैन अब पोटेन्सियल एउटा इलेक्ट्रोन मुभ गरिरहेको छ एदेखि बीमा अनि यो दुईटा बीचको पोटेन्सियल डिफरेन्स चाहिँ कति हो भनेर सोध्यो हामीलाई थाहा छ वर्क डन भनेको फर्मुला के हो चार्ज इन्टु भोल्टेज हैन यो फर्मुला युज गरेर हामीले गर्नेछौँ ओके वर्क डन भनेको पोटेन्सियल डिफरेन्स इन्टु चार्ज ओके अनि अब हामीलाई के निकाल्नु पर्छ हामीलाई निकाल्न भनेको छ पोटेन्सियल डिफरेन्स ओके अनि चाहिँ हामीलाई के थाहा छ वर्क डन भनेको पोटेन्सियल डिफरेन्स इन्टु चार्ज हो हामीलाई निकाल्नु छ पोटेन्सियल डिफरेन्स सो डब्लु वर्क डन अपन चार्ज ओके वर्क डन कति छ 1600 जुल छ चार्ज भनेको इलेक्ट्रोनमा भएको चार्ज चाहिँ 1.6 × 10⁻⁻19 कलम ओके अनि यो तिमीले क्याल्कुलेट गर 16000 अब हामीले माथि अब यो सजिलो गराउनको लागि 16000 × 16 × 10⁻⁻19 ओके
1600 छ 1600 जस्ट यो क्याल्कुलेट गर्यो भने यो 1600 मात्रै हुन्छ 1.6 लाई 16 बनायो त्यस कारणले यो 16000 नै भयो ओके 1000 नै भयो अनि तिमीले क्याल्कुलेट गर्न सक्छौ सजिलो छ यो क्याल्कुलेसन आन्सर कति आउँछ 10 को पावर 22 भोल्ट आउँछ सो आन्सर चाहिँ कति भयो 10 पावर 22 भोल्ट्स आन्सर भयो पोटेन्शियल डिफरेन्स चाहिँ हैन यति नै भयो अनि जहिले पनि यस्तो भोल्टहरु दिएको छ हैन हेरेर यस्तो एसआई युनिटहरु दिएको छ भने जहिले पनि दिएका भ्यालुहरु चाहिँ एसआई युनिटमा कन्भर्ट गर्न ट्राई गर जस्तै यसमा यो क्वेशनको केसमा पनि हैन यहाँ सीएम मा छ यहाँ एङ्स्ट्रममा छ हैन अनि त्यसपछि डी इक्वल टु एन ल्याम्डा हो अनि डी र ल्याम्डाको युनिट चाहिँ सधैँ हाम्रो त एन को त युनिटलेस हुन्छ नि त यो युनिटलेस हुन्छ भन्दा बित्तिकै थाहा पाउँदा बित्तिकै तिमीले डी र हाम्रो एन ल्याम्डा चाहिँ मैले सेम युनिटमा राख्न पर्छ भनेर तिमीले त्यो दिमाग लगाइहाल्नुपर्छ एक्जाममा हैन यो पर सेन्टिमिटरमा दिएको छ भने किनभने यो सेन्टिमिटरमा छ यो मिटरमा राख्यो भने तिमीले त यो क्यान्सल गर्न पाएनौ नि त एनलाई युनिटलेस बनाउनको लागि यसलाई युनिटलेस बनाउन छ भने त तिमीले त यो दुईटाको युनिट पनि त सेम राखेर क्यान्सल गर्नु पर्यो नि त त्यो चाहिँ भन्न खोजेको हो ल हेर अब क्वेशन 48 हेरौँ है त अ कोइल अफ एरिया 0.04 मिटर स्क्वायर एउटा कोइल रहेछ ओके एउटा कोइल रहेछ यसको एरिया कति रहेछ 0.04 मिटर स्क्वायर रहेछ कति टन्स रहेछ यसमा 1000 टन्स रहेछ यो कोइलमा चाहिँ 1000 टन्स रहेछ ओके 1000 टन्स रहेछ अनि सस्पेन्डेड परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड अब एउटा म्याग्नेटिक फिल्डमा चाहिँ यो के गरेछ परपेन्डिकुलरली सस्पेन्ड गरिएको रहेछ एउटा धागोले चाहिँ बानिएको रहेछ ल यसलाई सस्पेन्डेड हैन जसको म्याग्निट्युड कति छ म्याग्नेटिक फिल्डको यसको म्याग्नेटिक फिल्डको म्याग्निट्युड कति छ 5 × 10 को पावर -5 टेस्ला अथवा वेबर पर मिटर स्क्वायर एउटै हो टेस्ला भन्नु र वेबर पर मिटर स्क्वायर भन्नु एउटै हो है इज रोटेटेड थ्रु अब यसलाई कति डिग्रीले रोटेट गरियो 180 डिग्रीले कति टाइममा 0.1 सेकेन्डमा हैन यो कोइललाई चाहिँ 180 डिग्री रोटेट गरियो विदिन 0.1 सेकेन्ड क्याल्कुलेट इएमएफ इन्ड्युस हामीले अब त्यो रोटेट गर्दाखेरि म्याग्नेटिक फ्लक्स त चेन्ज भयो त्यो कोइलसँग लिङ्क पाएको म्याग्नेटिक फ्लक्स चेन्ज भएको छ भने त्यहाँ इएमएफ इन्ड्युस हुनुपर्छ सो व्हाट इज द म्याग्निट्युड अफ इएमएफ इन्ड्युस कति म्याग्निट्युडको इएमएफ चाहिँ इन्ड्युस भयो भन्ने कुरा चाहिँ हामीलाई क्वेशनले सोधेको छ ओके यसको लागि हेर त इएमएफ इन्ड्युस भनेको रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हो इएमएफ भनेको के हो रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हो अब म्याग्नेटिक फ्लक्सको फर्मुला हामीलाई थाहा छ नि BNA cos थीटा ओके अब d5 भनेको ∅1 - ∅2 हैन चेन्ज इन म्याग्नेटिक फ्लक्स अपन t ओके अब ∅ भनेको BNA cos थीटा 1 - BNA cos थीटा 2 हैन ∅1 भनेको BNA cos थीटा 1 ∅2 भनेको BNA cos थीटा 2 अपन t भयो अब BNA के आयो कमन आयो cos अब 180 डिग्रीले रोटेट गरेको छ नि पहिला 0 थियो भने लास्टमा के हुन्छ 180 डिग्री हुन्छ भनेपछि cos 0 - cos 180 अपन t ओके अब b भनेको हामीलाई म्याग्नेटिक फिल्ड कति दिएको छ 5 × 10 को पावर -5 दिएको छ अनि नम्बर अफ टर्न्स भनेको 1000 दिएको छ एरिया भनेको 0.04 ओके 0.04 मिटर स्क्वायर दिएको छ सो अनि cos 0 भनेको 1 भयो अनि माइनस cos 180 भनेको -1 भयो ओके अपन 0.1 सेकेन्डमा हैन रोटेट चाहिँ कतिमा गरिएको छ 0.1 सेकेन्डमा गरिएको छ सो टाइम भनेको 0.1 सेकेन्ड राखियो यसलाई क्याल्कुलेट गर तिम्रो 40 × 10 को पावर -3 आउँछ यो चाहिँ केमा आयो इएमएफ भनेको भोल्टेज हो हैन अनि 40 × 10 को पावर -3 भोल्ट भनेको चाहिँ के भयो 40 मिलिभोल्ट भयो सो आन्सर चाहिँ कति भयो भन्दा 40 मिलिभोल्ट भयो आन्सर चाहिँ 40 मिलिभोल्ट भयो ओके क्वेशन 49 हेरौँ के भनेको छ भने न्यूट्रन डिकम्पोजेस टु गिभ इलेक्ट्रोन एन्टी न्युट्रिनो एन्ड ओके अब न्यूट्रन जुन n0 ले हामीले डिनोट गरिन्छ यो डिकम्पोज भयो रे यो डिके भयो अथवा डिकम्पोज भयो रे यसले के दिन्छ त भनेको छ एउटा के दिन्छ रे इलेक्ट्रोन दिन्छ हो एउटा इलेक्ट्रोन दिन्छ एउटा के दिन्छ एन्टी न्युट्रिनो दिन्छ जसलाई हामीले यसरी डिनोट गरेको हुन्छ र अर्को चाहिँ के दिन्छ त त्यो हामीलाई सोधेको छ इलेक्ट्रोन एन्टी न्युट्रिनो नेक्स्ट चाहिँ के दिन्छ पायोन दिन्छ कि प्रोटोन दिन्छ कि एन्टी न्युट्रोन दिन्छ कि मेजोन दिन्छ मलाई थाहा छैन ल हेर त न्युट्रोन डिस्टिङ्गुइस टु गिभ इलेक्ट्रोन प्रोटोन र एन्टी न्युट्रिनो यो सम्झिन पर्यो इलेक्ट्रोन क्वेशनले नै भनेको छ एन्टी न्युट्रिनो क्वेशनले नै भनेको छ र प्रोटोन चाहिँ के हामीलाई सोधेको छ सो न्युट्रोन डिकम्पोज भएर के दिन्छ इलेक्ट्रोन एन्टी न्युट्रिनो र प्रोटोन दिन्छ हैन यो जान्न पर्ने कुरा भयो ओके अब नेक्स्ट हेरौँ व्हिच इज करेक्ट फर सफ्ट आइरन को लागि कुन करेक्ट छ रे
एउटा हाई रिटेन्टिभिटी हाई कोर्सिभिटी, हाई रिटेन्टिभिटी लो कोर्सिभिटी, लो रिटेन्टिभिटी लो कोर्सिभिटी, लो रिटेन्टिभिटी हाई कोर्सिभिटी कुन करेक्ट छ। अब एउटा कुरा के जान्नु भयो भने फर्स्टमा चाहिँ सफ्ट आइरन चाहिँ के को लागि युज हुन्छ त? सफ्ट आइरन के बनाउन युज हुन्छ? टेम्पोररी म्याग्नेट बनाउन युज हुन्छ। सफ्ट आइरन चाहिँ टेम्पोररी म्याग्नेट्स बनाउन युज हुन्छ। ओके, र पर्मानेन्ट म्याग्नेटिक बनाउन कुन युज हुन्छ भने जान्नुपर्छ है। पर्मानेन्ट म्याग्नेट्स बनाउन कुन युज के युज हुन्छ? स्टिल युज हुन्छ। ओके, स्टिल चाहिँ पर्मानेन्ट म्याग्नेट बनाउन युज हुन्छ हैन। सफ्ट आइरन चाहिँ टेम्पोररी म्याग्नेट्सहरू बनाउन युज हुन्छ। फर्स्टमा त्यो जान्नु पर्यो। र अब रिटेन्टिभिटी र कोर्सिभिटी भनेको के हो त? ओके, सफ्ट आइरन भनेको हाई रिटेन्टिभिटी तर लो कोर्सिभिटी हुँदो रहेछ। अब यो रिटेन्टिभिटी र कोर्सिभिटीको हामीलाई टर्म जान्नु पर्यो। रिटेन्टिभिटी भनेको रेजिडुअल म्याग्नेटिजम प्रेजेन्ट इनसाइड स्पेसिमेन इभन आफ्टर एक्सटर्नल म्याग्नेटिक फिल्ड इज रिमुभ। एक्सटर्नल म्याग्नेटिक फिल्ड रिमुभ गरिसकेपछि हैन पनि त्यहाँ चाहिँ के हुन्छ, त्यो अब म्याग्नेट हो भने त हामीले म्याग्नेटिक फिल्डमा राख्दा मात्र त्यसको म्याग्नेटिक प्रपर्टी त हुनु भएन हैन। म्याग्नेटिक हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड रिमुभ गरिसकेपछि त्यसले म्याग्नेटिक प्रपर्टी देखाउन पर्यो। भनेपछि हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड रिमुभ गरिसकेपछि जति रेजिडुअल म्याग्नेटिजम बाँकी रहन्छ नि त्यो स्पेसिमेनमा, त्यो सब्सटेन्समा, त्यो नै रिटेन्टिभिटी हो हैन। अनि कोर्सिभिटी भनेको त्यो बाँकी रहेको त्यो रेजिडुअल म्याग्नेटिजमलाई हैन, त्यसलाई चाहिँ हामीले न्युट्रलाइज गर्न अथवा त्यसलाई चाहिँ हामीले भ्यानिस गर्न अपोजिट डिरेक्सनमा कति म्याग्नेटाइजेसन फोर्स अप्लाई गर्नुपर्छ भनेको कोर्सिभिटी हो। अब सफ्ट आइरन त टेम्पोररी म्याग्नेट हो। अब कसरी यो सम्झिने त भन्दा सफ्ट आइरन भनेको के हो? टेम्पोररी म्याग्नेट हो। अब यो म्याग्नेट हो भनेपछि यसमा के हुन्छ? रिटेन्टिभिटी त हाई हुन पर्यो नि त। यसले त म्याग्नेटिजम त स्टोर गरेर राख्न सक्ने क्यापेबिलिटी हुन पर्यो नि त यसको। त्यही भएर रिटेन्टिभिटी चाहिँ के हुन पर्यो? हाई हुन पर्यो। रिटेन्सन गर्न त यसले बढी क्यापेबल हुनु पर्यो। तर कोर्सिभिटी किन लो हुन पर्यो भने यो टेम्पोररी हो नि त हैन। टेम्पोररी भनेपछि यो सजिलै हामीले के गर्न सक्नु पर्यो? डिम्याग्नेटाइज गर्न सक्नु पर्यो। पर्मानेन्ट भए पो यसलाई सजिलै डिम्याग्नेटाइज गर्न नसक्ने खालको हुन पर्यो। तर यो टेम्पोररी म्याग्नेट सिन्स सफ्ट आइरन इज युज फर मेकिङ टेम्पोररी म्याग्नेट इट मस्ट ह्याभ लो कोर्सिभिटी सो द्याट वी क्यान डिम्याग्नेटाइज इट्स इजिली हैन, सो द्याट वी क्यान भ्यानिस द इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन प्रेजेन्ट इन द सफ्ट आइरन इजिली। सो सफ्ट आइरन मस्ट ह्याभ हाई रिटेन्टिभिटी एन्ड लो कोर्सिभिटी। तर स्टिल चाहिँ के हुनुपर्छ? हाई कोर्सिभिटी, किनकि स्टिलको चाहिँ के स्टिल चाहिँ के गराउने युज हुन्छ? पर्मानेन्ट म्याग्नेट बनाउने युज हुन्छ। सो र आज हामीले फिजिक्सको 50 वटा क्वेसन्स सकिसक्यौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामीले केमिस्ट्रीको 50 वटा क्वेसन्स सक्नेछौँ र यस्तै गरेर हामीले CE 2021 को भिडियो सिरिज सक्नेछौँ अन्त्यमा म्याथसम्म पुगेर। टिल देन keep reading, keep practicing questions. To subscribe our channel so that you will be notified about the videos we upload for you. Thank you.